एक भर्खरै काङ्ग्रेसको बैठकमा काङ्ग्रेस बीच ठुलो झडप, काङ्ग्रेस फुटेर तीन टुक्रा हुने लगभग पक्का पक्की, शेरबहादुर देउवा रिसले आगो। बारेन शाहलाई एमालेको साथ बुझे ज्ञापन पत्र यस्तो छ। निर्मला कुर्मी हत्या प्रकरणका मुख्य अभियुक्तलाई मन्त्री बनाएको विरोधमा भयङ्कर प्रदर्शन। झन्डै 16 करोड ठग्ने सहकारीका उपाध्यक्ष सहित 5 जना रङ्गे हात पक्राउ। महामन्त्री शर्माले भने सभापतिज्यू अब प्रधानमन्त्री बन्नु हुँदैन। चट्ट्यान लागेर रामग्राममा एकको मृत्यु। गण्डकीमा अब 9 मन्त्रालय, 2 मन्त्रालय फुटाइयो। 70 वर्षीय शेखलाई गोली हानेर हत्या गरेको आरोपमा आरोप लागेका फुलबाबु भर्खरै पक्राउ। प्रेम यौन रुपियाँ र रिसले निम्ताएको एसिड आक्रमण, कसैको ज्यानै गयो, बाँचेकाको मन जलिरह्यो। र माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आक्रोश हुँदै ओली र देउवालाई दिए यस्तो चेतावनी। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, निर्मला कुर्मी हत्या प्रकरणका मुख्य अभियुक्त बादशाह कुर्मीलाई मन्त्री पदमा नियुक्त गरेको विरोधमा माइतीघरदेखि बालुवाटारसम्म पैदल यात्रा आयोजना गरिएको छ। आइतबार महिला अधिकार मञ्च, महिला सुरक्षा दबाव समूह, नेपाल मुस्लिम महिला कल्याण समाज लगायतका सङ्घ संस्थाले पैदल यात्रा आलोचना गरेका हुन्। सो पैदल मोर्चालाई वृहत नागरिक आन्दोलनले समेत एकताबद्ध जनाएको छ। नेपालगञ्जकी निर्मलाको हत्यामा संलग्न रहेको आरोप लागेका काङ्ग्रेसका नेता बादशाहलाई नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धनले लुम्बिनी प्रदेशको बिना विभागीय मन्त्री बनाएको थियो। विभागमा उनीमाथि लागेको अपराधको आरोपबारे छानबिन गर्न र दोषीलाई न्यायको कटघरामा उभ्याउन राज्यले गरेको आनाकानीका विरुद्ध विगतमा रुबी खान लगायतका अधिकारी कारकर्मीहरूले पटक पटक आन्दोलन तथा अनसन गर्दै आएका थिए। बादशाह गृह मन्त्रालयको छानबिन समितिले समेत अनुसन्धान गर्नका लागि सिफारिस भइसकेका व्यक्ति हुन्। त्यस्तै दर्शकबिन, नेकपा एमाले काठमाडौँ जिल्ला कमिटीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई 7 बुधे ज्ञापन पत्र बुझाएको छ। महानगरपालिकाले सर्वोच्च अदालतको फैसलालाई आधार माने महानगर क्षेत्रभित्रको नदी नापी नक्साबाट कायम रहेको छेउबाट दायाँ बायाँ छोड्नुपर्ने भनी तोकेको दूरीका अतिरिक्त थप 20 मिटर जग्गामा भवन निर्माण गर्न नदिने भनी गरेको निर्णयको विरोधमा बारेनलाई ज्ञापन पत्र बुझाएका हुन्। महानगरपालिकाबाट जारी यस सम्बन्धी सूचनाले लाखौँ व्यक्तिहरू प्रभावित र पीडित भएको भन्दै एमाले उक्त निर्णय बदर गरी महानगरवासीलाई राहत प्रदान गर्न माग गरेको छ। अन्यथा सामान्य परिस्थितिबाट गम्भीर परिणाम उत्पन्न हुन सक्नेतर्फ सचेत रहन एमाले काठमाडौँका अध्यक्ष दीपक निरौलाले चेतावनी दिएका छन्। त्यस्तै दर्शकबिन, केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले सहकारी ठगीमा संलग्न 5 जनालाई पक्राउ गरेको छ। आइतबार एभरेस्ट बचत तथा ऋण सहकारी संस्थाका उपाध्यक्षसहित 5 जनालाई सिआइबीको टोलीले पक्राउ गरेको हो। सिआइबीले सहकारीबाट झन्डै 16 करोड हिनाबिना भएको जनाएको छ। पक्राउ पर्नेमा सहकारीका उपाध्यक्ष बबिता डङ्गोल, सचिव कान्छा भाइ डङ्गोल लगायत रहेको सिआइबीले जनाएको छ।
सिआइबीका अनुसार सञ्चालक समितिका पदाधिकारी र कर्मचारीहरू समेतको मिले मतोमा बचतकर्ताले जम्मा गरेको 15,91,04,736 रुपियाँ अपचलन तथा हिनाबिना गरेको पाइएको छ। त्यस्तै दर्शकबिन नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पार्टी सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नबन्न आग्रह गरेका छन्। जारी केन्द्रीय समिति बैठकमा उनले अरूलाई प्रधानमन्त्री पद छाड्न अनुरोध गरेको एक केन्द्रीय नेताले जानकारी दिए। शेखर कोइराला, संसा कोइराला, विमलेन्द्र निधि, प्रकाशमान सिंह, पूर्णबहादुर खड्का, अर्जुन नरसिंह केसी वा कसैलाई प्रधानमन्त्री बनाउनुहोस् तर तपाईँ छैटौँ पटक प्रधानमन्त्री बन्न नलाग्नुहोस् भनेर उहाँले बैठकमा भन्नुभयो। ती सदस्यले भने शर्माले बैठकमा अरूलाई प्रधानमन्त्री बनाए सभापतिको त्याग देखिने तथा समकालीन नेतालाई न्याय र कदर हुने बताएको ती नेताले जानकारी दिए। प्रधानमन्त्री बन्न एकले 101 अग्रज नेताहरू प्रतिनिधि सभामा हुनुहुन्छ जो अनुभवी र दक्ष पनि हुनुहुन्छ। उहाँमध्ये कसैलाई पनि हामीले प्रधानमन्त्री बनायो भने एक सभापतिको त्याग देखिन्छ, दुई उहाँको समकालीन कोही नेतालाई न्याय र कदर हुन्छ, तीन तब 2084 पछि हामी नयाँ अनुहारमा पुग्छौँ उनले बैठकमा भनेका छन्। त्यस्तै दर्शकबिन चट्ट्यान लागेर रामग्राममा एकजनाको मृत्यु भएको छ। सदरमुकाम परासी स्थित रामग्राम नगरपालिका वडा नम्बर 14 पर्सावाल बस्ने 35 वर्षीय ठकुरनाथ कुवारको देवदहमा उपचारको लागि लैजाँदै गर्दा मृत्यु भएको प्रहरीले जनाएको छ। आइतबार बिहान पानी परिरहेको अवस्थामा खेतमा काम गर्न गएका कुँवरलाई चट्ट्यान लागेको थियो। त्यस्तै दर्शकबिन गण्डकी प्रदेशका मन्त्रालय थपिएको छ। यसअघि 7 मन्त्रालय रहेको गण्डकीमा फुटाएर 9 मन्त्रालय पुर्याइएको हो। हाल भएको सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय र उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय फुटाइएको हो। उद्योग तथा पर्यटन र वन तथा वातावरण मन्त्रालय छुट्टा छुट्टै बनाइएको मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले जानकारी दिए। आज बसेको मन्त्री परिषद बैठकले मन्त्रालयको सङ्ख्या बढाउने निर्णय गरेको हो। मन्त्रालय थपे पनि सङ्गठन संरचना थप गर्नुपर्ने अवस्था नरहेको उनले बताए। मन्त्रालय मात्रै थपिएको हो, सङ्गठन संरचनामा कुनै असर पर्दैन। अहिले पनि मन्त्रालय 9 छन्, सचिवहरू 9 छन् उनले भने। अब मात्र मन्त्री थपिने हो, उहाँका 2-3 सहयोगी थप होलान्। त्यस्तै दर्शकबिन प्रेम यौन रुपियाँ र रिसले निम्ताएको एसिड आक्रमण कसैको ज्यान गयो, बाँचेकाको मन जलिरह्यो। 5 अघि 2076 भदौमा पर्साको वीरगञ्ज महानगरपालिका स्थित एक विद्यालय जाँदै गर्दा एसिड तेजाब आक्रमणमा परिन् मुस्कान खातुन। परिचित व्यक्तिबाट भएको आक्रमणबाट उनी 15 उमेरमा घाइते भइन्। त्यस्तै 2071 फागुन 10 एसिड प्रहारबाट रामेछापको सुनापति गाउँपालिका 5 घर भएका सङ्गीता मगर र सीमा बस्नेत घाइते भए। रामेछापको फुलासीका जीवन विकले एसिड प्रहार गरेका थिए जो किशोरीका चिरपरिचित थिए। त्यस आक्रमणमा परेकी बस्नेत यति बेला भारतमा उच्च शिक्षा अध्ययनरत छन् भने मगरले नेपालमै आफ्नो अध्ययनलाई निरन्तरता दिइरहेकी छिन्। 2070 वैशाख 9 गते हेटौडाकी बिन्दवासिनी कन्सारकारकी एसिड प्रहार भयो। कन्साकार यति बेला विधि बनाउने माननीय बनेकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले उनलाई समानुपातिकबाट प्रतिनिधि सभा सदस्य बनाएको छ। 2078 जेठ 29 गते औरौतहटका 42 दीपक विश्वकर्माले घरायसी विवादका कारण 38 श्रीमती दीपिका विश्वकर्मालाई एसिड प्रहार गरे। प्रहरीले दीपकलाई पक्राउ गरी मुद्दा चलायो। त्यति बेला मुद्दा जिल्ला अदालत रौतहटमा विचाराधीन रहेको छ।
त्यस्तै दर्शकबिन पूर्व प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आज बिहान नेपालगञ्ज रङ्गशालाको अवलोकन गरेका छन्। अवलोकनपछि उनले नेपालगञ्ज रङ्गशाला पश्चिम नेपालको खेलकुद क्षेत्रको विकासका लागि महत्त्वपूर्ण हुने बताएका हुन्। शनिबार सुर्खेत स्थित कर्णाली प्रदेश रङ्गशालाको अवलोकन गरेका प्रचण्डले पश्चिम नेपालमा खेलकुद संरचनाको विकास हुँदै जानु खुसीको कुरा भएको बताए। माओवादी नेतृत्वको सरकार भएको बेला खास गरी हाम्रो नेता महेश्वर गहतराज सङ्घीय खेलकुद मन्त्री भएको बेलामा नेपालगञ्ज रङ्गशालाको पूर्वाधार निर्माणले गति लिएको हो उनले भने। त्यसैले पनि यो हाम्रा लागि विशेष महत्त्व छ।